अन्त ठुलो बाइक त भारी बाइक त मेरै देखिया यार सामान त झिकेर फाल्नुपर्छ मैले अनि यहाँ बसे यहाँ मजाले रेडी हो त नि कतिको एक्साइटेड हो त नि अनि ठिकै कतिको यो बसाइ चाहिँ लास्ट भाइरल छ क्या खासमा मको जहाँ यही बसाइ देख्छु यार चक्लेटी मारेर काले भाइ फेरि जोसेर हाम्रो गाइडहरू हायर गरेको दिनको पर डे $200 होइन ल त्यही छ बिस्तारै बिस्तारै जाम्ला यतातिर त सधैँभरि हिँडिन्छ गरे होइन अगाडि म हिँडेँ पछाडि हाम्रो गुरुङ भाइ हिँडे सबै गुरुङ छन् यार कोही मुस्ताङका गुरुङ कोही पोखराका गुरुङ खालि बेसी चाहिँ हल्लिँदो रहेछ माछा पानी रहर चाहिँ तर स्टेबलाइज गर्दा त्यति हल्लेको देखाएको होइन नत्र बेसी नै हल्लिरहेको यस्तो भइरहेको घल्चेको अनि वेदरले पनि आज कस्तो मिठो साथ दिएको क्या हामीलाई गाइज मैले यहाँ चाहिँ गाइजहरूलाई कुरेर बसेँ अनि आएँ दुईजना अगाडि खाऊ भन्नु पऱ्यो यहाँ आएको आज टक्क लाएर खाजा खान ल म त माछा भात मेरो एउटा फेभरेट हो गरे खरे मैले हालिदेऊ म त तिमीले खानु भन्यो भने म घापको फाएर तिमीलाई भेटाउन आउँछु भन्ने सोचेर हिँडेको म खाना नखानुमा चाहिँ कस्तो भात नखाएको त नि अनि त्यही भएर यस्तो डाउरे भयो तिमी ल गाइस म त हान्ने लाग्यो खानेकुरा आँटा छेक्किनु हुँदाखेरि ग्यास्ट्रिक गएर माथि चलाउनै सकिँदाखेरि बुझ्यो भाइ तिमीलाई ग्यास्ट्रिक छ भने नि हाई एल्टिट्युड लाग्छ नि थाहै छैन लाग्दैन हाई एल्टिट्युडमा त मैले डिग्री गरेको गाई डिग्री ए भयो यार माछा होइन बरु भातै खाइदिनु पर्ला जस्तो भाइ ए भातै गरिदेऊ यार माछा क्यान्सल गर्नु माछा गरिदेऊ माछा खाऊ सुकुटी नि हुन्छ सुकुटी खाल गरिदेऊ हेर न ल गाइस अब चाहिँ हामी खाना खाइयो अब निस्किन पर्ने हुन्छ हामी चाहिँ अब प्याक गऱ्यौँ केटाहरू अगाडि नै छन् यहाँ सानो एउटा पप्पी फेकेर दाइ हेलो के चाहियो रे यस्तै चाहियो क्या यस्तो चाहियो त्यो कोला दिइदियो नि त एउटा भिडियोमा उसलाई सेकेन्ड ह्यान्ड दिएको अरे होइन मलाई त 10 ह्यान्ड दिए नि हुन्छ के गर्ने हजुरले के गर्ने हजुर यहाँ मोबाइलले अलिक राम्रो भन अलिक अलिक बढ्दै जानु पर्यो मेरो स्टेप बढाउँदै जानु पर्यो स्टेप बढाउनु पर्यो अब यहाँ भी भलाएको आउने बेलामा अनि राम्रो क्यामेराले खिच्न पायो भने कति मोबाइलले खिच्ने अब त्यो नि हो होइन भर्खर खाइयो अब पेट भरिसकेपछि निस्किनुको मजा छुट्टै छ गाइजहरूले कहाँ गएर कुरेर बस्यो भने थाहा होइन फोन नि उठाएनन् फेरि मा टोक्नेहरूले अब फेरि त्यही हो फोनमा बाइकमा हिँड्ने बेला फोन उठाउन नि मिल्दैन क्या भाइब्रेसन बाइककै भाइब्रेसन हुन्छ त्यसको भाइब्रेसनले कसरी थाहा पाउँछ होइन मजै मजा कस्तो बवाल दिन गरेको यार आज यार भगवान्ले कति साथ दिनुभएको भगवान् कुस्मा बजार इन्ट्री भइसकेको अवस्था छ मजाले पहिला हामी कलेजबाट यहाँ कुस्मामा यहाँ पुल छ कि लामो होइन यो चाहिँ पर्वत जिल्लामा पर्छ नि यहाँ हामी घुम्न आउँथ्यौँ कि सबभन्दा नजिकको पिच भएको डेस्टिनेसन कुन छ भनेपछि यो कुस्माको पुलहरू हुन्थ्यो 4-5वटा पुल राम्रो पुल छ यार अनि यहाँ पारि एउटा एयरपोर्ट पनि थियो पुरानो त्यस्तो साइडमा खुर्खुर दौडिन्थ्यौँ हामी ल चेकिङमा पऱ्यो अब चाहिँ बागलुङ पार्यो भनेपछि हामी म्याग्दी जिल्ला यो अहिले पर्वतमा छ सिधा गइन्छ म पछाडि छन् दुईजना अगाडि छन् काले भाइ यहाँ छन् ल गाइस धन्नै बाइक क्रास भएको के को टेँडा टु हो अगाडि यो पारा खस्न लाग्यो फेरि चोट लागेन ओए ओरिजिनल लिभरको फाइदा सोझिन्छ गर्मी भएको बेनीमा झन् कस्तो फाइनली गाइस बेनी आइपुगेको थियो सोएर अगाडि गइसके के छ आमा के हो नि चस्मा लगाएर अनि फोल्लिन्न यो एल्युमिनियम फोइल किने हो यो टाल्नु पर्ला 900 रुपैयाँ यार तेल यार माथि कति रे 900 1 लिटरको ए माथि 900 चाहिँ निकाल जानु पर्छ 900 लिटरको तिमी नि जानु लाग्यो र हैन म त यहाँ काम छ ए 900 रुपैयाँ दु माथि पेलो पनि 1 लाख खान्छ ल अनि के फरक पर्दैन होला ल माछी धन सहिलो हुन्छ होला नि हैन माछी हिनेको ल हाम्रो गाइजहरु चाहिँ यहाँ खाना खाँदै
ए मलाई यो लास्टै मन पर्छ यार यस्तो खालको किन्ने कहाँमा किनेको यो छ अझै छ ल्याइहाल्छ अरे त्यस्तो ल्याइहाल्छ त्यसले नि ल्याउँछ नि स्टकमा हुनु पर्यो के यो कस्तो मलाई यही खोजेको थियो यार लास्टै यार ब्ल्याकमै खोजेको थियो क्या ल गाइस त्यही अब हामी यहाँ आएर एकछिन रेस्ट गरेर हामी यो भइसकेको ठाउँ चाहिँ उताको पहिरो गरेर यहाँ बनाएको होइन यो बनाउने बेला म नि आएको थिएँ यहाँ बेनीबाट यो टहरा हालेको छ सर्लक्कै थियो पहिरो गरेर पुरेर यो हामी प्रकाश दाई हामीहरू सबै मिलेर उता पारीबाट यो पुल तरेर गएर बाँस काटेर ल्याएर बनाएको याद छ कि यो टहरा ट्याक्कै पैसरी भनेर यता आउनु भन्छ याद गर्नु पहिला पहिला यहाँ केरा पनि बेच्नु हुन्थ्यो ल त्यही हो गाइस अनि अब चाहिँ यहाँबाट माथि माथि बिस्तारै चिसो हुन्छ होला अब हल्का इनर्जी पनि चाहियो शरीरलाई के भएर गाइस चियर्स यहाँबाट उडाएर झार्छु है म खिच्छु ल होइन ल गाइस निस्कियो डराए हिलो लाउँदै बाटो भएर जानु ठाउँ रहेछ त्यो त्यति घुइँचो छैन पहिला जस्तो कुनै टाइममा त यस्तो बिजी टाइम नभएर नि होला यस्तो बिजी टाइममा त यस्तो घुइँचो हुन्छ कि पुरै छोडिदिनु याकहरू त ढाकेर राखेन यो पुल भट्काए अझ अहिले कुकुर दौडेको क्या अरूको छ त नि यहीँतिर रुसी छ र मलाई चाहिँ गाह्रो भयो चोया गर्छ अब घाँस आउन आँटिसक्यो अहिलेसम्म चाहिँ हामी म्याग्दी जिल्लामै छौँ अनि यहाँबाट चाहिँ हामी मुस्ताङ जिल्लामा प्रवेश हुनेवाला छौँ गाई चाहिँ अनि अर्को कुरा भनेको चाहिँ यहाँ चाहिँ चेकिङ हुन्छ सबै नाम डिटेल लाइसेन्स नम्बर गाडी नम्बर सबै चेक गरेर चाहिँ टिपाएर जानुपर्ने हुन्छ हामीले यो यहाँबाट छिरा बित्तिकै अर्कै दुनियाँमा आस्तो हुन्छ त नि अब ल यो पिच बाटो भयो स्विजरल्यान्ड जस्तो भयो नि त होइन यो ठाउँ स्विजरल्यान्ड जस्तो देखिन्न त त्यस्तै पाहाड छ स्विजरल्यान्डमा नि यो चेक पोइन्ट ठिक छ अब चाहिँ हामी नामसाम टिपाउँछौँ अनि निस्किन्छौँ गाइस ए यस्तो छ क्यामेरा म अस्ति नै भाइ भुल्नु भयो आइराख्नु भयो कि ल गाइज हामी चाहिँ ठ्याक्कै अहिले मुस्ताङ जिल्लामा प्रवेश भइसकेको छौँ म्याग्दी जिल्लाबाट त्यो घाँसाको चेक पोइन्टबाट माथि चाहिँ पुरै मुस्ताङ जिल्ला हुन्छ हामीले बाइक यहाँ राखेको छौँ फेरि तीनवटै बाइक अनि यो बाइकको सामानहरू चाहिँ अलिक झिक्न परेर कस्तो मैले पहिला एसी चलाएर होइन यो बाइक चलाउनु कस्तो बच्चा बाइक चला जस्तो लाग्यो अहिले त्यो भन्नु खोजेको दामी छ होइन तर मेरो हाइटको लागि चाहिँ अलि एडजस्ट भएन क्या बाइक सस्पेन्सन लामो चाहियो कि मलाई चाहिँ मलाई चाहिँ होचो जस्तो भयो क्या सजिलो हो जताततै लान सजिलो हो तर ठुलो बाइक चलाएर चाहिँ ठुलै मजा आउँदो रहेछ जस्तो भयो अब यसको सस्पेन्सन ओल्डिङ गरेर पनि बढाउँछु म नपाएपछि अनि टक्क हाम्रो बाइकहरू चाहिँ तपाईँ यहाँ राखेको पार्किङ गरेर यो हेर्नु पहिला हामी सानो हुने बेला पसलहरू यस्तै हुन्थ्यो कि अझै यहाँ यस्तो छ कि यसलाई चाहिँ कायमै गर्नुपर्छ बवाल छ अनि अघि हल्का तातो पानी हालिदिएको बुटमा हल्का खुले यो बुट अनि हाम्रो हेलमेटको हालत यस्तो छ कसो रमाइलो भयो नम्बर प्लेट कति बेला झिकम जस्तो भएको छ होइन कोहीलाई के को म चाहिँ ऐना किन झिक्न सक्दिनँ म राख्न मन लाग्छ भने त्यो मलाई त्यो रेकर्ड भयो भने हेरिरहन्छ हजुर धन्यवाद आमा 50 चोटि लगाइज हामीले यहाँ चिया खाइयो अनि पानी पनि हल्का हल्का बिदो भएको छ अनि हामी चाहिँ अब निस्किन्छौँ माथितर्फ अब यो लेतेको एरियामा चाहिँ पानी 5-6 साल धेरै छ उता चाहिँ पर्दैन घाम लाग्छ भन्ने सुनेको थियौँ गरे ड्रोन मैले ल्याइ छैन गाई यार त्यत्तिकै यार कुरा लगाइदिन्छ नि यार कुराउटेहरू यार बाटो हिँड्ने सब्सक्राइबरले कुरा लगाइदिएको अरे एमआरपीले ड्रोन ल्याएर 360 हो त अनि हामीसँग किन हामीलाई मेनली भनेको यहाँ माथि वकिटकी लान पाइन्न नि त यिनले चाहिँ पुलिसले दिएर आएछन् वकिटकी आफैले अघि घर भने 50 चोटि त्यहाँ भित्र झोला हाल्नुपर्छ दाइ भनेर जुत्ता टाइट भएर हैरान छ म
मजा आउला रेलीमा टडक चरेसी पहिला यो हेर्दा हेर्दा पहिरो जान्छ यो ठाउँमा चाहिँ पहिला जति आउनु बेला घर खसे थियो खसी यस्तो पातल भइसक्यो ठोकेला यार अरे रन्काहान भटारे नि केटाहरूले यार यो घुम्टीमा चिप्लिहाल्छ झन्डै लडिनँ म यार मागा क्या बबाल भ्यू गाइज हेर्नु त हिउँ परेको त्यहाँ त फुर लाएर अनि माथि पनि हिउँ परेको नि सुन्दै गरे खुट्टा चिसो भएर फेरि यस्तो डुक्छ नि फेरि हिउँ पऱ्यो भनेर आम्मा उठेर चलाउनु मजा छ त होइन त्यहाँ पानी परिरहेको तल माथि सिधै हिउँ पऱ्यो त्यो सेतो झरेको ठाउँ यहाँ चाहिँ हल्का छिप परेर क्या रमाइलो भइरहेको भ्यू हेर्दै हिँड्छ यो एरिया चाहिँ बवाल लाग्छ मलाई त्यहाँको स्विजरल्यान्ड जस्तै छ यो एरिया चाहिँ हामी स्विजरल्यान्ड जाने पैसा खर्च नगरिकन यहाँ मुस्ताङ आयो हुन्छ यस्तो मजा आयो भर्खर ज्याकेट लगाइदिएको तातो भयो बल्ल डट बाइक देखेर ढल्काउँछ यार मारिराम नै भयो गाइज ए भाइ क्यामेरा हल्लिएको हुँदो रहेछ अफरोडमा त नहुँदो रहेछ अलि सो गाइड पछाडि यस्तो हिउँ पऱ्यो यार यस्तो माथि पऱ्यो कि तल परेन यो चाहिँ फेरि भेरी ब्याड आउन आँटिसक्यो गाइज पारी चाहिँ पुरै मन्द पारामा हिउँ परेको छ भेन्ड उतातिर पनि पानी परेर पुरै हिउँ पारीतिर पुरै स्याउ रोपेको यार डेन्जर बवाल देखेको स्याउ अनि त्योबाट हिँडेर चाहिँ हामी माथि त्यो टावरमा जाएर जोमसोम बजारको भ्यू हेर्न नि मिल्छ सर गएर ल गाइज वेलकम टु जोमसोम बजार मुस्ताङ जिल्लाको राजधानी होइन नि फेरि हेडक्वार्टर भनौँ न होइन सदरमुकाम अझै पनि यहाँ खच्चडहरू हिँडिरहेको नि सोच्नु न म सानो हुनु हाम्रो गाउँतिर खच्चडहरू हुन्थ्यो कि ल्याउनु अब कसरी हावा त त्यत्तिकै गएन होला ल गाइस मेरो चाहिँ अगाडिको टायर फेरि ट्युब पङ्चर भयो जस्तो अनि माथि लिमी लाप्चा जाने बेला नि अगाडिको पङ्चर भएर यस्तो दिमाग खराब भयो थियो अहिले यहाँ ठ्याक्कै थाहा पाइयो फेरि पछि थाहा पायो त बर्बाद हुन्थ्यो नि ल एकछिन ट्युब चेन्ज हालेर झ्याकझुक गरिहाल्नु पऱ्यो ल गाइस यहाँ सक्क लाएर बसेछौँ अनि यहाँ खोल्दै मेरो टायर शङ्का त लागेको 100% पङ्चर भयो भनेर ठ्याक्कै पङ्चर भइदियो धन्न यहाँ आएर थाहा पाउने ठाउँमा भयो उता भयो भए त फेरि झन् झ्या हुन्थ्यो दिमाग खराब अनि लिमी लाप्चामा मलाई कम भएको त्यो गोलो ढुङ्गामा पङ्चर बिना टायर निस्किन लाग्थ्यो अगाडिको ट्याङ त्यस्तो गरेर नि रिम नबाग्ने क्या त्यति बेला त्योमा त रिम लग्ने थिएन कि यसमा चाहिँ छ नि त रिम लक त्यो चाहिँ फाइदा हो यसमा डटको चाहिँ त्यो फाइदा छ फेरि ल अहिले भर्खर घाम पानी परेको थियो अहिले त आकाश एकछिनमै चेन्ज भयो क्या अनि लकी भएर ल पेट्रोल सबैकोले यहाँ जोम्स बेनीबाट हालेको 4.5 मेरो 4.5 खायो यसले 5 खायो कालेकोले 5 खायो लगभग आधी लिटरको उस छ मगोमा चाहिँ हेर्नु मन लाग्यो त्यसले कति खायो 4 लिटर जस्तो खा जस्तो भाइब्स आने भाइब्स हो यसो हेर्दाखेरि 4 लिटर ए हुँदै इएफआई हो नि त नि ल हेरमै इएफआई को यहाँ कतिको कार्बोरेटर